साथीहरू नमस्कार आजको भिडियोमा मैले तपाईँहरूलाई नेपाल प्रहरीमा रहेका विभिन्न एघारवटा दर्जाहरूमा कुन दर्जाको तलब कति छ र चिन्ह के छ र अहिलेको बजेट भाषणअनुसार बढेको पन्ध्र पर्सेन्ट रासन भत्तासहित जम्मा स्यालेरी कुन दर्जाको मान्छेले स्यालेरी कति पाउँछ भन्ने खालको कुरा लिएर आएको छु साथीहरू म तपाईँहरूलाई नेपाल प्रहरीमा रहेका जम्मा बाह्रवटा विभिन्न दर्जाहरू र दर्जामा रहने सहित रासन भत्ता र रा तलब स्केल म तपाईँहरूलाई छु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेलायकन प्रेस गर्नुहोला साथीहरू किनभने हरेक दिन तपाईँहरूलाई ज्ञानमूलक भिडियो लिएर म सधैँ उपस्थित भइरहेको हुन्छु नेपाल प्रहरीमा कार्यालय सहयोगीदेखि आइजिपी महानिरीक्षकसम्म सम्पूर्ण कर्मचारीहरूले रासन भत्ताको रूपमा प्रत्येक महिनाहरू पाँच हजार दुई सय पचास प्राप्त गर्थे अहिले यो बजेट भाषण पछाडि पन्ध्र पर्सेन्ट वृद्धि भएर छ हजार सैँतिस रुपियाँ पचास पैसा प्राप्त गर्नेछन् र तलब स्केलमा रु दुई हजार थपिएको छ साथीहरू अब म तपाईँहरूलाई कार्यालय सहयोगीदेखि आइजिपीसम्मको तलब स्केल र रा रासन भत्ताको जम्मा रकम तपाईँहरूलाई जानकारी दिन चाहन्छु कार्यालय सहयोगी फलोवर्सको तलब एक्काइस हजार चार सय असी रहेको छ अहिले र रा राशन भत्ता छ हजार सैँतिस रुपियाँ पचास पैसा गरी जम्मा सत्ताइस हजार पाँच सय सत्र रुपियाँ रहेको छ यसैगरी गरी रेकुट भनेको प्रहरी जवान हुनु भन्दा पहिले जुन तालिम अवधिमा रहेका जुन जवानहरू छन् उनीहरूलाई रेकुट भनिन्छ उनीहरूले पनि त्यही कार्यालय सहयोगी सरहको तलब पाउनेछन् सत्ताइस हजार पाँच सय सत्र रुपियाँ यसैगरी प्रहरी जवान प्रहरी जवानले तलब रु बाइस हजार छ सय असी र रासन भत्ता छ हजार सैँतिस रुपियाँ गरी प्रारी जौवान, प्रारी जौवान आ, रा जम्मा अट्ठाइस हजार सात सय सत्र रुपियाँ प्राप्त गर्छन् यसै गरी प्रहरी हवलदार प्रहरी हवटारको तलब चौबिस हजार दस रुपियाँ रहेको हुन्छ र रासन भत्ता छ हजार सैँतिस रुपियाँ गरेर जम्मा तिस हजार सडचालिस रुपियाँ प्राप्त गर्छन् यसै गरी प्रहरी सहायक निरीक्षक एएसआई असिस्टेन्ट सब इन्सपेक्टर अफ पुलिस उहाँले चाहिँ अट्ठाइस हजार पाँच सय सत्तरी र का यो रासन भत्ता छ हजार सैँतिस रुपियाँ गरी जम्मा चौतिस हजार पाँच सय सन्तानब्बे रुपियाँ पाउनेछन् यसै गरी प्रहरी नायब निरीक्षक स्वाई यासआई उहाँको चाहिँ तलब तिस हजार दुई सय रहेको हुन्छ र रासन भत्ता छ हजार रुपियाँ गरी छत्तिस हजार दुई सय सैँतिस रुपियाँ रहेको छ यसै गरी प्रहरी निरीक्षक इन्सपेक्टरको सैँतिस हजार नौ सय नब्बे रुपियाँ रहेको छ र राशन भत्ता छ हजार सैतिस रुपियाँ गरी जम्मा चौवालिस हजार सैँतिस रुपियाँ प्राप्त गर्छन् त्यसै गरी प्रहरी नायब उपरीक्षक डिएसपी डिएसपीको बयालिस हजार तिन सय असी रुपियाँमा रासन भत्ता छ हजार सैँतिस रुपियाँ गरी जम्मा अडचालिस हजार चार सय सत्र रुपियाँ प्राप्त गर्छन् यसै गरी प्रहरी उपरीक्षक एसपी एसपीको तलब पैँचालिस हजार चार सय साठी रुपियाँ रहेको छ र रासन भत्ता छ हजार सैँतिस रुपियाँ गरी जम्मा एकाउन्न हजार चार सय सन्तानब्बे रुपियाँ प्राप्त गर्छन् यसै गरी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी एसएसपीको उनपचास हजार तिन सय असी रुपियाँ तलब स्केल रहेको छ र छ हजार सैँतिस रुपियाँ रासन भत्ता गरी पचपन्न हजार चार सय सत्र रुपियाँ प्राप्त गर्छन् यसै गरी <सदीग> प्रहरी नायब महानिरीक्षक प्रहरी नायब महानिरीक्षक डिआइजिपीको तलब त्रिपन्न हजार रहेको छ र रासन भत्ता छ हजार सैँतिस रुपियाँ गरी उन्साठी हजार सैँतिस रुपियाँ प्राप्त गर्छन् यसै गरी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी एआइजिपीको स्यालेरी बैसट्ठी हजार छ सय असी रुपियाँ रहेको छ र यो भत्ता चाहिँ छ हजार सैँतिस रुपियाँ गरी जम्मा अडसट्ठी हजार सात सय सत्र रुपियाँ प्राप्त गर्छन् त्यसै गरी प्रहरी महानिरीक्षक आइजिपी आइजिपी यो प्रहरी सङ्गठनभित्रको सबैभन्दा ठुलो पोस्ट ठुलो दर्जा पनि हो र चिन्ह धानको बाला खुकुरी डन्डाकरस र दुई तारा हुन्छ यसको स्यालेरी चाहिँ बैसठी हजार छ सय असी रुपियाँ रहेको छ र रासन भत्ता छ हजार सैँतिस रुपियाँ नै हुन्छ गरी जम्मा अडसठी हजार सात सय सत्र रुपियाँ नै प्राप्त गर्छन् एआइजिपी र आइजिपीको स्यालेरी एउटै हुन्छ यो तलब अन्य ग्रेड तथा दुर्गम भत्ता भत्तावाहक रहेको रा रकम हो जुनमा चाहिँ तपाईँहरू नेपाल प्रहरीमा भर्ना भइसके पछाडि भर्ती भइसके पछाडि एक वर्ष थाई सेवा गरे बापत तपाईँको एक ग्रेड बढ्छ र एक ग्रेड भनेको एक महिनामा तपाईँको एक दिनको स्यालेरी बराबरको एक ग्रेड थपिने काम हुन्छ तपाईँको यो स्यालेरीमा साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ साथीहरू